आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला नेपालमा हेर्ने हो भने लैङ्गिक हिंसा विरुद्धको अभियान चलिराखेको छ र लैङ्गिक हिंसा विरुद्धको अभियानमा जुन एउटा शाश्वत सत्य छ महिनावारी एउटा यस्तो कारण हो जसले गर्दा लैङ्गिक हिंसा बढिराखेको छ भन्ने केही अनुसन्धानहरूले पनि देखाइराखेको छ। त्यही अनुसन्धानलाई नेपालमा एजेन्डाको रूपमा बोकेर अगाडि बढिराख्नु भएको एकजना फाइटर भनौँ, एकजना महिला जसले आम रूपमा यति बेला महिनावारी मात्रै होइन यो मर्यादित महिनावारी हुनुपर्छ भनेर ग्लोबल एजेन्डाको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। लेखक, नर्स, समाजसेवी, अभियन्ता र उहाँ मदन पुरस्कारबाट समेत सम्मानित भइसक्नु भएको छ। आउनुहोस् ढिला नगरिकन आजको मेरो अतिथि राधा पौडेलज्यूलाई स्वागत गरौँ। राधाजी, वेलकम टु द अभियान। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। कुनै ठाउँमा मैले तपाईँलाई सम्वादको क्रममा राधा दिदी भन्यो भने आपत्ति नमान्नु होला? छैन छैन, एकदम खुसी लाग्छ। यही बिचमा सुरुमै कुरा गरौँ। अहिले December 8-10 आज दोस्रो दिनमा छौँ हामी र यो बिचमा निकै राम्रो राम्रो प्रोग्रामहरू र आजको कार्यक्रमसम्म आइपुग्दै गर्दा तपाईँले जुन अन्तर्राष्ट्रिय स्तरको प्रोग्राम हुनुपर्ने हो त्यही किसिमको क्वालिटी मैले प्राप्त गरिरहेको छु। भलै यो प्रोग्राम बरु जेठमै फिजिकल्ली भइदिएको भए यसको आनन्द त तपाईँलाई पनि बढी र यसको इफेक्टिभनेस पनि बढी र ती पात्रहरू नेपाल आउँदै गर्दा विश्वको ध्यान आकर्षण पनि बेग्लै हुन्थ्यो होला। यो अभियान कुन रूपमा कसरी अगाडि बढिरहेछ? यो अभियान यसरी हेर्नुपर्छ होला, मैले व्यक्तिगत रूपमा हेर्दाखेरि यसले त धेरै समय लिइसक्यो, धन्नै 3 दशकभन्दा बढीको इतिहास छ होइन। संस्थागत रूपमा लिएको हेर्दाखेरि पनि करिब 2 दशकभन्दा उकालो लागिसक्यो। तर मर्यादित महिनावारीलाई अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय क्षेत्रका चाहिँ सरकारवालाहरू विशेष गरिकन युएन सिडक कुरा गर्छौँ हामीले, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरका यो प्राज्ञिक व्यक्तिहरू, एक्टिभिस्टहरू, अन्तर्राष्ट्रिय लेभलका सङ्घ संस्थाहरूको आधारमा कुरा गर्ने हो भने यो चाहिँ भर्खर सुरुवात हुँदैछ। यो चाहिँ दोस्रो वर्ष हो, अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस मनाएको यो दोस्रो वर्ष हो। हामीले पोहोर साल नेपालबाट सुरुवात गरेर 9 देशहरूमा तपाईँको चाहिँ फिलिपिन्स, अस्ट्रेलिया, युगन्डा, युएसएमा विशेष गरिकन त्यहाँ चाहिँ राज्य स्तरीय रूपमा कि अथवा केही पात्रहरूले त्यहाँ चाहिँ यस्तो छ, कुनै च्याप्टर खोल्नु भएको छ कसैले, कसैले चाहिँ संस्थागत रूपमा आफ्नो पहिला भइरहेको संस्थामा चाहिँ यसलाई मर्यादित महिनावारीलाई एउटा चाहिँ मूल एजेन्डाको रूपमा लिएर जानुभएको छ भने कतिपयले चाहिँ छुट्टै खालको क्लब, छुट्टै खालको नेटवर्क खोलेर सुरुवात गर्नुभएको छ। कतिपय अवस्थामा चाहिँ यो संस्थाहरूको नेटवर्क हुन्छ नि, त्यहाँ पनि हाम्रो चाहिँ यही दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल अथवा चाहिँ अरू विभिन्न यो मानव अधिकारहरूको सञ्जाल म्याङ्नामिट भनेर भन्छौँ नि, जुन चाहिँ आजबाट सुरु भयो, त्यस्ता खालका सञ्जालहरूले पनि यसलाई चाहिँ मूल प्रवाहीकरण गरेर यसलाई चाहिँ एउटा महत्त्वपूर्ण इस्युको रूपमा लैजानु भएको छ। भनेपछि आजको दिनमा उभिएर हेर्दै गर्दा हामीले यो फोरमलाई अन्तर्राष्ट्रिय स्तरमा मैले अघि सुरुकै ब्याकग्राउन्डमा भने पनि तपाईँले यसलाई ग्लोबल एजेन्डाको रूपमा फ्लो गर्न भने सफल हुनुभयो। एकदमै खासमा कस्तो थियो भने तपाईँको चाहिँ जति पनि हाम्रो ग्लोबल एजेन्डाको रूपमा कुरा गर्दा अहिले चाहिँ दिगो विकास लक्ष्य अथवा 2030 जुन लक्ष्य छ नि, त्यो लक्ष्य प्राप्त गर्नका लागि संसारभरका चाहिँ सरकारवालाहरू एक ठाउँमा उभिएर जुन खालको चाहिँ प्रतिबद्धता गर्नुभएको छ, हो त्यो एजेन्डाभित्र नै, त्यो एजेन्डा प्राप्त गर्नका लागि नै मर्यादित महिनावारी चाहिँ एउटा भेहिकल हो, एउटा साधन हो। यदि हामीले मर्यादित महिनावारीमा काम गरिएन भने ती जुन 2030 चाहिँ प्राप्त गर्नपर्ने जुन लक्ष्यहरू छन्, 17 लक्ष्य र त्यसको दिगो विकासको चाबी मर्यादित महिनावारी। एकदमै सही कुरा तपाईँले ठ्याक्रे मैले भन्न जानेको तपाईँले भनिदिनु भयो। आम मानिसहरूमा एउटा जिज्ञासा छ दिदी, महिनावारी नै पनि आम रूपमा त नेपालमा कतिले बुझ्नुहुन्न होला यो भाषालाई, जुन उमेर समूहमा एउटा जेनेरेसनभन्दा माथिको पुस्ताले नबुझ्न पनि सक्नु होला, सायद त्यो परम्परा अथवा त्यो एउटा प्राकृतिक गुण नभइदिएको भए तपाईँ हामी यहाँ नहुन पनि सक्थ्यौँ, हुँदैनथ्यौँ। यो मर्यादित महिनावारी भनेको चाहिँ के? मर्यादित महिनावारी भनेको चाहिँ महिनावारी हुने व्यक्ति भनेको किशोरी, महिला, ट्रान्समेन, क्विर, उनीहरूले महिनावारीका कारणले उनीहरूको जीवनचक्रभरि कुनै पनि खालको हेलाहोचो, छुवाछुत, विभेद, हिंसा,
नभएको अवस्था चाहिँ मर्यादित महिनावारी हो. यसको आधार भनेको नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको संविधानमा स्पष्टसँग 10 मौलिक अधिकारहरू स्पष्टसँग भनिएको छ. 16 नम्बर बुदामा के भनिएको छ? मर्यादापूर्वक जिउन पाउने अधिकार, अरू बुदाहरूमा खानाको अधिकार, बासको अधिकार, के अरे यो पानीको अधिकार, महिलाको हकको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, जुन अधिकारहरू छन् नि ती अधिकारहरू चाहिँ महिनावारी भएका बेलामा प्राप्त भएको अवस्था हो. महिनावारी बार्ने कारणले गर्दाखेरि यो खान पाउने अधिकार, स्वास्थ्यको अधिकार, आवासको अधिकार, हिँडुल गर्न पाउने अधिकार, जुन अधिकारहरू छन् अथवा मर्यादापूर्वक जिउन पाउने जुन अधिकारहरू संविधानले चाहिँ हामीलाई दिएको छ त्यो अधिकार हनन भएको अवस्था हो. अथवा यो त नेपालको मात्रै कुरा होइन, हामीले गरिराखेको त अन्तर्राष्ट्रिय स्तरमा कुरा गरिरहेछौँ. अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घले 1948 मानव अधिकार घोषणा पत्र चाहिँ लिएर आएको. त्यतिखेर के भनेको छ भने हरेक व्यक्ति स्वतन्त्र हुन पाउँछ, हरेक व्यक्ति मर्यादापूर्वक जिउन पाउँछ. यो चाहिँ एकदमै अविभाज्य छ, कसैले चोर्न लिन केही गर्न पाउँदैन भनेर 1948 भनेको कुरा हो. तर आजसम्म आइपुग्दाखेरि हामीले मात्रै हेर नेपालमा नेपाल गरिब, नेपाल नपढेको, नेपाल सानो मुलुक, यहाँ चाहिँ गोठमा बस्छन् त्यति मात्रै कुरा होइन. तपाईँ चाहे घानाको कुरा गर्नुहोस्, चाहे क्यानाडाको कुरा गर्नुहोस्, चाहे अमेरिकाको कुरा गर्नुहोस्, चाहे अस्ट्रियाको कुरा गर्नुहोस्, चाहे चाहिँ अस्ट्रेलियाको कुरा गर्नुहोस् होइन, संसारभर नै महिनावारी बार्ने अभ्यास, महिनावारीप्रति भएको जुन चाहिँ नकारात्मक सोच त्यो चाहिँ धेरै र थोरै देखिने र नदेखिने संसारैभरि व्याप्त छ. र महिनावारी बार्ने जुन अभ्यास छ त्यो अभ्यास चाहिँ लैङ्गिक हिंसाको चाहिँ एउटा स्वरूप हो. र यसले चाहिँ लैङ्गिक हिंसाको एउटा स्वरूप हो र यो चाहिँ मानव अधिकारको हनन भइरहेको अवस्था हो. त्यसै कारणले गर्दा यो चाहिँ मर्यादा हुनुपर्छ. यो चाहिँ मर्यादी महिनावारी भनेको चाहिँ यो कसैले तपाईँले मलाई दया गरेर दिने होइन के, बिकज अफ हामी यो पृथ्वीमा जन्मेका कारणले गर्दाखेरि त्यो चाहिँ मैले स्वतः रूपमा त्यो पाउने मेरो अधिकार हो भन्ने कुरा चाहिँ मर्यादित महिनावारी हो. तपाईँलाई चाहिँ कस्तो कुरा छ भने 4 वर्ष अगाडि सामान्यतया बुझ्दाखेरि चिम्पान्जीको कुरा अथवा होमोस्यापियन्सको कुरा त्यतिखेरबाट नै महिनावारी चाहिँ यो ब्रह्माण्डमा स्थापित छ, अस्तित्वमा छ. तर हामीले कहिले पनि खुलेर कुरा गरेनौँ. तर त्यही महिनावारीका कारणले तपाईँ र म यहाँसम्म आइपुग्यौँ. यो जुन विज्ञान, जुन यो प्रविधि, जुन अहिलेको ग्लोबलाइजेसन, सबै कुरा त्यही महिनावारीले अगाडि ल्याउँदै ल्याउँदै लिएर आएर अस्तमा लिएर आयो. तर दुर्भाग्य हामी कसैले पनि कुरा गरेनौँ. हाम्रो सिनियर्सहरू, हाम्रो चाहिँ अग्रजहरू जुन चाहिँ नारीवादमा कुरा गर्नुहुन्थ्यो, मानवाधिकारमा कुरा गर्नुहुन्थ्यो, जुन चाहिँ विकासवादमा कुरा गर्नुहुन्थ्यो, त्यो तिनटै वादभित्र महिनावारीको विषय अथवा महिनावारीको विभेद जुन छ, महिनावारीसँग जुन नकारात्मक सोच छ त्यो कुरा नै एकदम सुसुप्त भएर रह्यो. यसका बारेमा कसैले पनि कुरा गरेन. कहिलेसम्म कुरा गरेन त भन्दा सन् 2014 करिब 5 अगाडिसम्म कसैले पनि कुरा गरेनन्. जतिखेर कुरा गर्न थालियो त्यतिखेर कुरा के लागि गर्न थाल्यो? सरसफाइसँग. यो फोहोर यो यसलाई सरसफाइ गर, राम्रोसँग व्यवस्थापन गर, महिनावारीको प्याड बाँड, चर्पी बनाऊ, पानी चाहिँ व्यवस्था गर, त्यस्ता मात्रै कुरा भयो. तर चर्पी, पानी चाहिँ र प्याड आवश्यक कुरा हुन्, तर ती कुराले मात्रै मर्यादा चाहिँ ग्यारेन्टी गर्न सक्दैन. उदाहरणको लागि अब अहिले हामी यहाँ बसिराखेका छौँ, यहाँ पानी, बत्ती, इन्टरनेट, टेलिभिजन सबैजना छ. तर तपाईँ र म हामी एउटै परिवारको मान्छे हो, दिदीभाइ हामीसँगै बसेर एउटै डाइनिङ टेबलमा बसेर खाना खान पाउँदैनौँ, अथवा चाहिँ हामीसँगै खेल्न पाउँदैनौँ, म बासँगसँगै कुराकानी गर्न पाउँदिनँ भने सबैभन्दा पहिलो राजनीतिक अधिकार, सबभन्दा पहिलो राजनीतिक संसद भनेको भान्सा हो, त्यो नै हनन हुन्छ. भनेको मतलब दिदी, जुन 28 दिनभित्रको साइकल हुन्छ, जुन 24 दिनको बिहेभियर हामीले गर्छौँ त्यो 4 दिनमा पनि त्यही गर्नु नै मर्यादा हो. एकदमै एकदमै सही गर. 25 दिन र 5 दिन भन्छौँ हामी, 30 दिन एभरेजमा राखेर, त्यसमा चाहिँ कुनै पनि कुराहरू चाहिँ फरक छुट्याउन हुँदैन. केही फरक छुट्याउनु भयो तपाईँले, चाहे एउटा छुट्याउनुहोस् चाहे 100 छुट्याउनुहोस्, तपाईँले फरक गर्ने बित्तिकै त्यो चाहिँ के भयो त महिनावारी विभेद भयो. महिनावारी विभेद हुने बित्तिकै लैङ्गिक हिंसा भयो, त्यो मानव अधिकारको हनन भयो, तपाईँको संविधानको विरुद्धमा भयो. नेपालले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका सन्धि महासन्धिहरू छन् नि, मानव अधिकार दस्तावेजहरू, त्यसको विरुद्धमा भयो. अब यसमा सबभन्दा ठुलो प्रश्न भनेको धार्मिक भनौँ अथवा त्यसलाई सांस्कृतिक भनौँ, त्यो प्रश्न सबैभन्दा बढी छ. अहिले पनि धेरै अगाडि पनि जानु पर्दैन, बाजुरा लगायत अझ सुदूरपश्चिमको बढी क्षेत्रतिर हेर्ने हो भने देवता रिसाउने डरले पनि त्यहीँनिर बसेका कुराहरू छन्. अझ कतिपय तपाईँले अघि पनि सुरुमै एउटा प्रसङ्ग उठाउनु भएको थियो, जस्तो शिक्षिका स्वयं आफै पनि विद्यालयमा पढाउन नजाने विद्यार्थीलाई त अलिकति पर राख्ने दिदी, शिक्षिका नै पनि अब त्यो समयमा, त्यो पिरियडको समयमा चाहिँ पढाउन नजाने, त्यहाँसम्मको चेतना हाम्रो छ अथवा त्यो समाजको चेतना छ अथवा हामीलाई त्यो बाध्यकारी परिस्थितिमा राखिएको छ. यसको उन्मूलनता अथवा
यसको चेतना भइभइकन पनि त्यो समाजसँग चाहिँ कसरी लड्ने त दिदी? सजिलो छ, सबै कुरालाई एउटै बक्सामा लगेर हाल्न मिल्दैन होइन, दुई दुई जोडेर चार हुन्छ भने जस्तो ठ्याक्क त्यो सिटामल ज्वरो आएर सिटामल खुवा जस्तो पनि गर्न सकिँदैन, तर यसको चाहिँ प्रक्रिया छ। पहिलो कुरा हामीले महिनावारी भनेको के हो भनेर चाहे त्यो शिक्षकै किन नहोस् चाहे त्यो स्वास्थ्यकर्मी नै किन नहोस् सबैजनालाई स्पष्टसँग थाहा छैन। अनुसन्धानले त्यही भन्छ, मैले भनेको होइन कि, अनुसन्धानले भनेको कुरा भनेको महिनावारी भनेको शुद्ध रगत हो। तपाईँहरूको दारीजुङ आए जस्तै महिना महिलाहरूको पनि महिनावारी हुन्छ। यो चाहिँ एकदमै शुद्ध कुरा हो, प्राकृतिक कुरा हो, यसलाई एकदम गौरवका साथ चाहिँ सेलिब्रेसन गर्नुपर्छ, मनाउनुपर्छ भन्ने खालको जुन सामान्य चाहिँ जानकारी हो त्यो जानकारी छैन। अधिकांश स्कुलहरूमा आजका दिनमा पनि, आज हाम्रो सम्मेलनमा पनि त्यही कुरा आएको थियो, आजका दिनमा पनि स्कुलमा पढाउने बेलामा आफै पढ भन्ने अथवा टिचरको मुखमा हेरेर पढ्न कुराकानी गर्न नसक्ने लजाउने होइन, अनि त्यो किताबहरूमा पनि पाठ्यक्रमहरूमा पनि स्पष्टसँग लेखेको छैन के महिनावारी भनेको चाहिँ तपाईँको शुद्ध रगत हो भनेको छैन, यो चाहिँ के अरे 28 दिनमा हुने चक्र हो भनेर जस्तो त्यो त्यो परिभाषा पनि एकदम गोलमोल तरिकाले राखिएको अवस्था छ। तपाईँको कक्षा 4 कुरा गरौँ न, त बच्चैबाट जाने कुरा हो नि त। कक्षा 4 सरसफाइको कुरा गर्दाखेरि, व्यक्तिगत सरसफाइको कुरा गर्दाखेरि दिशा कसरी धुने भनेको छ, हात कसरी धुने भनेको छ, मुख कसरी धुने भनेको छ, तर यो जुन जुन पिसाब घर हो अथवा चाहिँ स्त्रीको यौनाङ हो त्यसलाई कसरी धुनुपर्छ, पुरुषहरूले चर्बी प्रयोग गर्ने बेलामा चाहिँ त्यो पानमै पारेर पिसाब गर्नुपर्छ, बाहिर आउनु हुँदैन, बाहिर पानी हालिदिनुपर्छ, त्यस्तो खालको सामान्य नलेज चाहिँ कुरा गरेको छैन कि। यो चाहिँ पुरुषहरूको पनि कस्तो दायित्व हुन्छ र महिलाहरूको पनि कस्तो चाहिँ यसलाई कसरी चाहिँ एकदमै गौरवका साथ कसरी लिनुपर्छ भन्ने कुरा भएकै छैन एक नम्बरमा। दुई नम्बरमा संस्कृति भन्ने कुरा एकदम गतिशील हुन्छ, संस्कृति परिवर्तन हुँदैछ, हामीले धेरै कुरा परिवर्तन भएका देखेका छौँ। हिजो अस्ति हाम्रो आमाहरू घरेलुको साडी लाउनुहुन्थ्यो, आज कुर्ता लाउनु थाल्नु भएको छ, सबैका हातमा मोबाइल छन्, सबैले फेसबुक हेर्नुहुन्छ होइन, भनेपछि यो संस्कृति चाहिँ फरक फरक बन्दै गएको छ र संस्कृतिलाई परिवर्तन गर्न सकिन्छ भन्ने हो। अर्को कुरा तपाईँको जुन धार्मिक ग्रन्थको कुरा छ नि, धार्मिक ग्रन्थमा कस्तो छ भने म तपाईँ मार्फत नै सबै चाहिँ के अरे श्रोताहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा धर्ममा थुप्रै राम्रा कुराहरू छन्, हामीले राम्रा कुराहरूलाई फैलाउँदै लैजाने हो, सुदृढ गर्दै लैजाने हो, नराम्रा कुराहरूलाई, नराम्रा भनेको जुन धर्मका कुराहरूले आचरणहरूले हामीलाई चाहिँ सशक्तिकरण गर्दैनन्, हामीलाई मानव भएर मानवको हैसियतमा बाँच्न चाहिँ त्यसले प्रोत्साहित गर्दैनन्, त्यस्ता कुराहरू नकारात्मक कुराहरू हुन्, त्यस्ता कुराहरूलाई न्यूनीकरण गर्दै परिमार्जन गर्दै जानुपर्ने हो, त्यो कुरा चाहिँ भएकै छैन। पण्डितज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु, हात जोडेर के अनुरोध गर्न चाहन्छु भने अहिलेसम्म हामी कहाँ लेखिएका धर्मग्रन्थहरू हाम्रो मात्रै होइन, मैले चाहिँ धार्मिक गुरुहरू भन्दै गर्दाखेरि विशेष गरी चारवटा धर्म बुद्धिस्ट मुस्लिम क्रिस्चियन र हिन्दू चारवटै धर्ममा एकदमै कान्छ भनेर भन्ने पनि 2600 भयो बुद्धिज्मको कुरा गर्दाखेरि पनि त्यतिखेर लेखेका कुराहरूलाई परिमार्जन वैज्ञानिकरण गरिएकै छैन। वैज्ञानिक यी धर्महरूलाई के कुरा राम्रा छन् के नराम्रा छन् भनेर बसेर अनुसन्धान गरौँ, मिलेर एकदमै एकीकृत ग्रुप बनाएर अनुसन्धान गरौँ र हाम्रो धर्ममा चाहिँ यो कुरा राम्रा छन् भनेर चाहिँ प्रिस्क्राइब गरौँ, नराम्रो कुराहरूलाई चाहिँ हामी आफैले पण्डितज्यूहरू आफैले चाहिँ त्यसलाई नेतृत्व गरेर यो चाहिँ गलत कुरा हो है, हामीलाई अमानवीय हिसाबले बाँच्न सिकाएको छ है, हाम्रो संविधानको विपरीत छ है, हामीले जुन विज्ञानको जुन इन्जोय गरिरहेका छौँ, विज्ञानको जुन एउटा चाहिँ के अरे यो सुविधा भोग गरिरहेका छौँ त्यसको विपरीत छ है भन्ने हिसाबले कुरा गर्न सकियो भने धार्मिक कुराहरूबाट पनि वञ्चित हुनुपर्ने कुरा लाग्दैन मलाई। कतिपय धर्म धार्मिक गुरुहरूसँग म काम गरिरहन्छु, काम गर्दाखेरि उहाँहरू एकदमै सकारात्मक पनि भेटेको छु, उहाँहरूले महिनावारीको रगत चाहिँ शुद्ध रगत हो, तपाईँहरूलाई घरमा बस्न दिनुहुन्न भने तपाईँहरू मेरो जुन त्यो सप्ताह लगाइराखेको ठाउँमा आउनुहोस् होइन, मसँग दिनभरि सप्ताह सुनेर जानुहोस् भन्ने खालको भन्न सक्ने पण्डितहरू पनि मैले काम गरेको छु, तर केही पण्डितहरू केही धामी झाँक्रीहरू उहाँहरूलाई चाहिँ अलिकति चाहिँ जुन आफूले कब्जा गरिराखेको उहाँहरूलाई यो मैले कब्जा भनेको नराम्रो शब्द भयो होला, अलिकति आफूले चाहिँ के अरे परम्परागत रूपमा पाइराखेको एउटा सम्मान परम्परागत रूपमा चाहिँ एउटा चाहिँ यो जुन ज्ञान हो भनेर लिइराखेको कुरालाई चाहिँ छोड्न अथवा त्यसको विरुद्धमा गए जस्तो लाग्न सक्छ, त्यो स्वाभाविक हो, तर उहाँहरूलाई वैज्ञानिक कुराहरू सिकाउँदै भन्दै गइसकेपछि उहाँहरू पनि परिवर्तन हुने कुरामा म विश्वस्त छु र मैले यो काम गरेर हेरेको पनि हो। जुम्ला कालीकोटमा काम गर्दाखेरि मैले एकदम धामी झाँक्रीहरूसँगै बसेर काम गरेको छु, तपाईँको चाहिँ 12 गएर कपिलवस्तुमा गएर मुस्लिम धर्मका गुरुहरू मौलानासँग बसेर काम गरेको छु, कुरा गरेर बहस गर्दै जाँदाखेरि उहाँहरूमा भएका डर खुल्दुली शङ्का थुप्रै कुरा छ नि त,
कसैले यसको बारेमा कुरै गरेका छैन. अनि त्यो कुराहरू सुन्दै गएपछि त त्यो स्वेटरको धागो फुस्के जस्तो फुस्किँदै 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 जान्छ. अनि बिस्तारै उहाँहरूले त्यसलाई चाहिँ अभ्यासमा ल्याउन थाल्नुहुन्छ. दुई चार महिना पाँच छ महिनापछि उहाँहरूको मनभित्रको डर पनि भाग्दै जान्छ. अनि उहाँहरू आफैले आफैलाई चाहिँ मुक्ति जुन एउटा लिबरेसन भन्छौँ नि हामी त्यो मुक्ति चाहिँ आफैले ल्याउनुहुन्छ. मैले कहिले पनि कसैलाई पनि तिमी गर्नै पर्छ गर भन्दिनँ. मैले जे कुरा गरेँ मलाई राम्रो लाग्यो मलाई वैज्ञानिक लाग्यो यो गर्दाखेरि मलाई आफूलाई एकदमै सशक्त भएको अनुभूति भयो साँच्चै नै मान्छे भएर बाँच्न पाएको अनुभूति भयो गौरव फिल भयो भने तपाईँहरू पनि यसलाई अभ्यास गर्नुहोस्. यसको यसको कारण चाहिँ यो के अरे नीतिले यो भन्छ मानव अधिकारले यो भन्छ अन्तर्राष्ट्रिय स्तरमा यो प्र्याक्टिस छ नेपालमा यो छ हामीले केही गल्ती गरेको छैन यसरी कुरा गरौँ भनेर कुरा गर्दाखेरि चाहिँ सजिलो हुन्छ आउन सक्नुहुन्छ र आइरहनु भएको पनि छ. विशेष गरी पनि के हुनसक्छ भने तपाईँले अघि बाजुराको कुरा गर्नुभएको थियो पोहोर साल गोठ भत्काउने अभियान गर्दै गर्दाखेरि केही कामेको भिडियोहरू पनि देख्नमा आए भाइरल भएको देखियो. त्यो त्यो स्वाभाविक हो. कस्तो हुन्छ भने जिन्दगीभर जन्मिएर जन्मेर जान्ने भए बेलादेखि जिन्दगीभर आफूले चाहिँ त्यो कुरा सत्य हो भनेर बसेको कुरा चाहिँ आज अचानक कसैले पनि भनेको छैन गएर सुशिक्षित गरेकै छैन कानुनको बारेमा कुरा गरेकै छैन महिनावारी भनेको के हो भनेर भन्दै नभनिकन गएर भत्काउँदाखेरि चाहिँ आफ्नो आस्थाको धरोहर भत्किँदाखेरि चित्त दुख्छ. हामीलाई के अरे फेल हुन्न भनेर बसेको मान्छे फेल भयो भने ए फेल नभइदिए पनि हुन्थ्यो सर्टिफिकेट चाहिँ ट्रान्सक्रिप्ट चाहिँ पास भएको आइदिए हुन्थ्यो त्यो होइन होला सपनामा त म पास भएको थिएँ यस्तो खालको फिलिङ आउँछ नि. मानसिकता बिस्तारै क्रमबद्ध रूपमा जुन परिवर्तन हुनु पर्थ्यो एक्कासी हुँदा त्यो एकदमै सही कुरा. कस्तो हुन्छ भने मानसिक रूपमा परिवर्तन हुने भन्ने कुरा सोच परिवर्तन हुने भन्ने कुरा तपाईँको र मेरो एउटै तहमा हुन सक्दैन. हामी कति एक्सपोजर भएको छौँ हामी कति बाह्य वातावरणसँग चाहिँ अन्तर्क्रिया गरेको छौँ हामी कस्तो समाजमा बसेको छौँ हामीले बच्चैदेखि हामी कस्तो ठाउँमा हुर्किएका छौँ भन्ने कुराहरूले चाहिँ मान्छेको रूपान्तरण हुने प्रक्रिया फरक पार्छ. र कहिले पनि नसुनेको केही पनि कसैलाई पनि नदेखेको मान्छे रेडियो टेलिभिजन नसुनेको मान्छेलाई एकैचोटि गएर उसले विश्वास गरेको कुरा भत्काउँदाखेरि एकदमै चित्त दुख्छ. चित्त दुख्दाखेरि चाहिँ त्यो जुन एउटा चाहिँ त्यो स्ट्रङ फिलिङ हुन्छ त्यो डिनायल भन्छ अङ्ग्रेजीमा स्वीकार गर्न नसक्ने त्यसले गर्दाखेरि उहाँहरू कामने त्यस्तो खालको चाहिँ मनो साइकोलोजिकल चाहिँ त्यो त्यो खालको समस्या आएको हो. तर त्यो चाहिँ बिस्तारै हिलिङ भएर जान्छ त्यो हिलिङ प्रोसेसमा जानै पर्छ. हामीलाई आफ्नो घरमा कुनै मान्छे मऱ्यो अथवा कुनै नराम्रो घटना घट्यो भने त्यसलाई सुरुमा कस्तो गाह्रो हुन्छ होइन अनि बिस्तारै हिल गर्दै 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 गएर त्यो चाहिँ हाम्रो दिमागमा रहन्छ रहन्छ बिर्सिन सकिँदैन. तर त्यो बिर्से जस्तो गरेर हामी अरू नियमित कामहरू गर्न थाल्छौँ नि त्यस्तै जस्तो त्यो घटना पनि अथवा त्यो महिनावारी बार्ने जुन अभ्यास गरिरहनु भएको हाम्रो चाहिँ आम समुदाय हुन्छ उहाँहरू पनि बिस्तारै त्यसलाई चाहिँ त्यो छायामा पार्दै अगाडि बढ्नुहुन्छ. दिदी हिजो जुन आजको यो अभियन्ताको रूपमा हुनुहुन्छ हिजो जति बेला मम्मीको पिडुलामा भनौँ तिग्रामा भनौँ त्यहाँ रगत देख्नुभयो र यो रगत के हो भनेर तपाईँले सोध्नुभयो त्यहाँनिर मम्मीले भन्नुभयो यो चाहिँ पाप देखिएको अथवा पाप पोखिएको हो अब तिम्रो पनि पछि देखिन्छ भन्ने शब्दावली त्यो तपाईँको मानसपटलमा निकै घुमिरह्यो र त्यसको प्रश्न उत्तरको निम्ति अथवा त्यो प्रश्नको उत्तरको निम्ति तपाईँ आज यो ठाउँमा हुनुहुन्छ. त्यसरी हेर्ने हो भने हिजोको त्यो मम्मी पात्रको ठाउँबाट त्यो समाजबाट आजको यो समाजमा आइपुग्दै गर्दा के कस्ता परिवर्तनहरू भएका छन्. आजको समाज विशेष गरी अझ काठमाडौँको उपत्यकालाई छोडेर जुन अघि हामी बाजुराकै कुरा गरिरहेका थियौँ अथवा जहाँ यो समस्याको सबैभन्दा बढी खानी छ हाम्रो समाज अहिले ठ्याक्कै कहाँ छ दिदी. तपाईँको अन्तिम चाहिँ वाक्यबाट सुरु गर्छु. बाजुराको मात्रै कुरा होइन बाजुरामा जस्तै गरेर महिनावारी भएको बेलामा बार्ने अभ्यास काठमाडौँमा छ. नाम मात्रै फरक हो. उतापट्टि छाउपडी भन्छ नि उतापट्टि महिनावारी पन्छिने महारानी भएको पण्डितनी भएको नाम फरक मात्रै हो. जुन त्यो जुन महिनावारी हुँदाखेरि जुन त्यो अन्तर्निहित सिद्धान्त छुट्टाउने छ नि छुट्टाउने प्रक्रिया चाहिँ एउटै हो. त्यहाँ चाहिँ छुट्टै गोठमा गएर बस्लान् बाजुराकै कुरा गर्दाखेरि यहाँ चाहिँ छुट्टै कोठा भनेपछि मूलभूत रूपमा पर सर्ने शब्द नै अमर्यादित भयो. एकदमै अमर्यादित भयो. यसरी यसरी चाहिँ जुन त्यो अभ्यासको दृष्टिकोणबाट हेर्ने हो भने सोचका दृष्टिकोणबाट हेर्ने हो भने त्यस्तै धेरै चाहिँ छलाङ मारिसकेको अवस्था छैन इमान्दारीपूर्वक भन्दाखेरि. तर सामान्यतया कुराकानी नै हुन्थेन नि त. मैले कुराकानी गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा नेपालको विभिन्न कार्यक्रमहरूमा एकदमै के अरे नीति निर्माता तहमा काम गर्ने साथीहरूसँग कुरा गर्दाखेरि मलाई हेपिएको गाली गरिएको एक्लै बनाइएको होइन त्यस्ता घटनाहरूबाट गुज्रेर आउँदै गर्दाखेरि महिनावारी त अहिले सबैले कुरा गर्नुहुन्छ. मन्त्रीले कुरा गर्नुहुन्छ महिलाले कुरा गर्नुहुन्छ पण्डितले कुरा गर्नुहुन्छ तपाईँहरू मिडियामा कुरा गर्नुहुन्छ स्कुलमा कुरा हुन्छ सबै ठाउँमा महिनावारी हुँदाखेरि महिनावारीले एउटा स्पेस आएको छ एउटा स्थान पाएको छ यसले होइन त्यसर्थमा चाहिँ हामीले केही प्रगति गरेका छौँ. साँच्चै भन्यो भने तपाईँको श्रीमानलाई श्रीमतीको महिनावारी कहिले हुँदैछ त्यो याद हुन्छ. उस्तै तरिकाले सामान्यतया हेर्ने हो भने अहिले रिलेसनसिपमा बसिराख्नु भएको जो छ
girlfriend अथवा boyfriend को रूप में जो हुनुहुन्छ उहाँहरुले थाहा छ एउटा भाइलाई बहिनीको अथवा दिदीको कुन टाइममा हुँदैछ भन्ने कुराहरु पनि याद हुन्छ हिजो लुकाएर राख्नु हुन्थ्यो आज त्यो सार्वजनिक हुने विषयवस्तु पनि त सानो त होइन नि एकदमै राम्रो कुरा हो तर त्यो चाहिँ अहिले सामान्यीकरण गर्ने बेला भएको छैन भन्ने कुरा मेरो अनुभव र अनुसन्धानले देखाउँछ अपवादमा त्यस्ता परिवार त्यस्तो सम्बन्ध श्रीमान श्रीमती अथवा आफ्नो चाहिँ यौन साथी अथवा दाजुबहिनी दिदीबहिनी उहाँहरुमा अपवादमा यो चाहिँ बिस्तारै अभ्यास सुरु हुन थालेको छ हैन तर यसलाई सामान्यीकरण गर्ने बेला चाहिँ भइसकेको छैन यसलाई चाहिँ महिनावारीको कुरा हिजो गर्दाखेरि खसाखुसु गरेर कुरा गर्ने महिला महिला कुरा गर्ने लुकेर कुरा गर्ने त्यस्तो थियो भने अहिले चाहिँ मलाई म महिनावारी भएको छु घरमा चाहिँ सामग्री सकिएको रहेछ किनेर ल्याइदिनुहोस् अथवा मलाई पैसा दिनुहोस् भन्ने खालको अलिकति यसको चाहिँ वार्ता अलिकति छलफल डायलग चाहिँ अलिकति सुरु भएको छ तर जुन त्यो मर्यादाको तहमा चाहिँ पुगिसकेको छैन भनेपछि अबको आउँदो जेनेरेसन जुन छ त्यो पुस्ता कतिको सम्भाग बन्न सक्छ यो कुराको निम्ति जरुर उहाँहरूले नै गर्ने हो तपाईँले हिजो आज र भोलिको कार्य यो जुन अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठीको प्रकृति हेर्नुभयो त्यहाँ बोल्ने वक्ताहरू त्यहाँ चाहिँ मोडरेसन गर्ने व्यक्तिहरू हेर्नुभयो भने अधिकांश युवा हुनुहुन्छ चाहे तान्जानियाबाट आउने हो चाहे अमेरिकाबाट आउने चाहे चाहिँ नेपालबाट हो सबै चाहिँ एकदम युवाहरू हुनुहुन्छ उहाँहरूले नै अबको यो जुन फ्युचर जुन भविष्यमा भविष्यलाई चाहिँ रिडिजाइनिङ गर्ने चाहिँ उहाँहरूको जिम्मा हो उहाँहरूसँग आशा छ भरोसा छ उहाँहरूले सक्नुहुन्छ पनि किनभने उहाँहरूको हामीले जस्तो उकुस मुकुस हुन परेन नि म पापी हुँ म भनेर म जुन आत्महत्या गर्न गएँ त्यस्तो खालको उकुस मुकुस त छैन नि हामीले त अहिले महिनावारीको लागि त एउटा वातावरण सिर्जना गरेको छ यो पृष्ठभूमिमा उभिएर उहाँहरूले त मूल एकदमै आमूल परिवर्तन गर्न सक्नुहुन्छ जस्तो यही बिचमा तपाईँ आफै एउटा उदाहरण हो करिब करिब अहिलेभन्दा 11 वर्ष अगाडि फर्केर हेर्ने हो भने अहिले भर्खरै पनि ती कुराहरू चर्चामा आइरहेका छन् तपाईँले 11 वर्ष अगाडि नै आफ्नो स्वर्गीय आमालाई दागबत्ती दिने काम गर्नुभयो जुन त्यति बेला पनि त्यो अलिकति कन्ट्रोभर्सी टाइपको भनौँ अथवा त्यसलाई एकदमै विवादास्पद तरिकाले त्यसको टिप्पणीहरू भएका थिए त्यहाँदेखिको यात्रा आउँदै गर्दा त्यस पछाडि तपाईँले अहिलेभन्दा 21 वर्ष अगाडि नै आफ्नो आँखादान गरिसक्नु भएको थियो करिब करिब भने 5-6 वर्ष अगाडि आएर तपाईँले आफ्नो जीवनको शरीरका अङ्गहरू पनि दान दिने घोषणा गर्नुभयो यी सबै कामहरू गर्दै जाँदाखेर परिवारले अथवा यो समाजले तपाईँलाई कस्तो दृष्टिकोणले हेरिरहेको छ अनि यी कुराहरूसँग लड्न साँच्चीकै आफूभित्रको तागत कस्तो आवश्यक रहेछ अब एकदम गाह्रो प्रश्न हो यो होइन परिवार म जुन पृष्ठभूमिबाट आएको परिवार छ त्यो परिवार चाहिँ आफैमा एउटा नेपालको 80% जनसङ्ख्यालाई प्रतिनिधित्व गर्ने परिवार हो होइन परिवारभित्र सबैको एकै खालको सहयोग प्राप्त हुन्छ भन्ने छैन र त्यो अपेक्षा गर्न पनि हुँदैन तर मैले एउटा चरणमा गएर विशेष गरिकन जुम्ला खलङ्गामा आक्रमण भएर जब मलाई चाहिँ म पुनः बाँचेँ मेरो पुनर्जन्म भयो भन्ने अनुभूति भइसकेपछि मलाई चाहिँ के खालको चाहिँ एउटा भित्रबाट जस्तो अनुभूति भयो भने अब चाहिँ कसैले पनि मलाई सहयोग गरेन भने पनि म चाहिँ जहाँ पुग्छु एक्लै हिँड्छु एक्लै भए पनि काम गर्छु कुनै न कुनै दिन त कोही न कोही त आउला नि त जसरी चाहिँ सोक्रेट्सलाई त कसैले पनि विश्वास गरेको थिएन तर उहाँको त विचारहरू त आजसम्म पनि उत्तिकै चाहिँ एकदमै जीवनमा लागु हुने किसिमका छन् भनेपछि कुनै न कुनै मानिसहरू चाहिँ कुनै न कुनै जेनेरेसन चाहिँ मेरो पछाडि लगाएर आउन सक्छ भन्ने खालको फिलिङ भयो मैले त्योभन्दा अगाडि पनि धेरै पटक सामाजिक काम गर्ने जमर्को गरेँ तर कस्तो हुने भने पैसाको कुरा हुने परिवारको कुरा हुने होइन खाना बस्नकै समस्या हुने अनि त्यसपछि जुन त्यो के अरे यो जुन अलायन्स भन्छ नि साथी सङ्गति नेटवर्कहरू सञ्जालहरू बनाउने कुराहरू त्यो कुराहरू चाहिँ एकदमै गाह्रो हुने रहेछ के तपाईँको नेपाली परिवेश फेरि कस्तो छ एकदम साँघुरो छ नि त तपाईँ चाहिँ कुरा गर्दै गर्दाखेरि तपाईँको पारिवारिक पृष्ठभूमि के हो राजनीतिक छ कि छैन पैसा छ कि छैन गाडी चढ्छ कि चढ्दैन घर छ कि छैन होइन यो चाहिँ काठमाडौँको हो कि होइन बाहिरको हो कि कहाँ काम गरेको छ त्यस्तो कुराहरूले फरक पार्ने हुँदाखेरि मैले चाहिँ अलिकति ब्याक भएर काम गरेको अवस्था पनि छ मैले चाहिँ बिचमा 9 महिनासम्म चाहिँ के अरे जागिर सागिर छोडेर यसमै काम गर्छु भनेर फेरि नसकेर फेरि ब्याक भएर फेरि जागिर खाँदै प्यारलली लगेर फेरि काम गरेको अवस्थाहरू पनि छ यो समाजको सहयोग घर परिवारको सहयोग भनेको चाहिँ सधैँ एकनाशको हुँदैन तर मलाई के कुरामा विश्वास छ भने नि के अरे नराम्रा मान्छेहरू मात्रै छैनन् कि यो दुनियाँमा थोरै होला नि तर राम्रा मान्छेहरू पनि छन् उनीहरूले चाहिँ कुनै नै सहयोग गर्छन् भन्ने जस्तो लाग्छ तर आफू चाहिँ एकदम इमान्दार हुनुपर्छ फेरि ती राम्रा मान्छेहरूको मौनता फेरि बढी हुन्छ नि त हुन्छ तर एउटा सर्ट निश्चित समय आइसकेपछि उहाँहरू पनि आउनुहुन्छ के जस्तो मानौँ एकछिनलाई अहिलेको अन्तर्वार्ता हेर्दै गर्दा धेरै महिलाहरूलाई अथवा धेरै पुरुषहरूलाई जो हुनुहुन्छ किनकि अझ यो त ट्रान्सजेन्डरको हकमा पनि पुरुषलाई पनि त्यो हकमा महिनावारी हुन्छ त्यो विषयवस्तु पनि
नौलो विषयवस्तु होइन तर लाग्न सक्छ यो बीचमा हेर्ने हो भने यो अन्तर्वार्तामा भनेका कुराहरू तपाईँले जुन मर्यादितको कुरामा मन्दिरका कुराहरूदेखि लिएर अब टिकादेखि लिएर सबै कुराहरू त जोडिन्छन् पूजा गर्ने आस्थाका विषयदेखि लिएर ठिकै हो यसले के नै असर गर्छ र भन्ने गर्दा पनि उहाँहरूले फिल भइकन त्यो महसुस भइकन पनि उहाँहरूले नबोलिदिँदै गर्दा अझ त्यो एक्सनमा ओरिएन्टेड नभइदिँदै गर्दा आज हामीले गरेको अन्तर्वार्ता अथवा आज तपाईँले गरेको इनिसिएसन त अगाडि बढेन नि न यसरी छ तपाईँको यो समाजमा परिवर्तन चाहने अथवा पिल्सिएर बसेका मान्छेहरू सबैले एउटै तहमा एउटै गतिमा नेतृत्व गर्न सक्दैनन् अगाडि आउन सक्दैनन् त्यसैले हामीलाई क्रिटिकल मास चाहिने हो तपाईँको कस्तो हुन्छ भने भित्र मान्छे उकुस उकुस भएर बसेको हुन्छ होइन तर कसरी नेतृत्व गरिदिए हुन्थ्यो जस्तो अनुभूति हुन्छ कि उनीहरूलाई होइन त्यो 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 जुन भित्र उकुस मुकुसबाट बाहिर आएर आफूले चाहिँ जुन चुनौतीहरू हुन्छ नि त नेतृत्व गर्ने बेलामा त थुप्रै चुनौतीहरू हुन्छ त्यो चुनौतीलाई सामना गर्ने जुन आत्मविश्वास हो त्यो जुन चाहिँ त्यो जुन डिटर्मिनेसन हो त्यो खालको फिलिङ हुँदैन तर कसैले आउने बित्तिकै ती उकुस मुकुस भएर बसेका मान्छेहरू बिस्तारै आउँछन् के त्यो त्यो जुन यो रूपान्तरणको प्रक्रिया नै त्यही हो पैरवीको प्रक्रिया नै त्यही हो अहिलेसम्म मैले गरेका कुरा हुन अथवा संसारकै इतिहास हेर्दाखेरि चाहे त्यो पै नेसन मण्डेलाको कुरा गर्नुहोस् चाहे महात्मा गान्धीको कुरा गर्नुहोस् होइन संसारमा यो रूपान्तरणहरू जुन छलाङ मारेका घटनाहरू छन् त्यो घटनाहरूको पृष्ठभूमि त्यस्तै नै हुन्छ आजको अन्तर्वार्तामा हामीले अथवा आजको यो इनिसिएसनमा तपाईँले लिँदै गरेको इनिसिएसनमा तपाईँले गरेका कुराहरू ठिक हुन् भनेर कसैले आफ्नो दिमागमा सोच्यो तर त्यसलाई कार्यान्वयन गर्न सकिने हुने पनि तपाईँको इनिसिएसनको सफलता हो एकदमै सही कुरा भन्नुभयो सुरुमा सोच्नुभयो अथवा अथवा चाहिँ मसँग रिसाउनु भयो अथवा मैले जुन मर्यादी महिनाबारीको कुरा जुन शब्द सुन्नुहुन्छ नि शब्द सुन्ने बित्तिकै वाइगात भनेर जुन खालको जुन फिलिङ आउँछ नि सुरुमा त्यो चाहिँ पहिलो चाहिँ रिएक्सन हो नि त होइन जुन त्यो ग्रिफिङ डिनायल स्टेजमा छ भन्छ नि मैले जुन स्वीकार गर्न नचाहेको अवस्था त्यो अवस्थामा पुग्नुहुन्छ पछि बिस्तारै उहाँहरूले चाहिँ जुन त्यो हाम्रो कम्प्युटरको हार्ड डिस्कले जस्तै गरेर रियलाइजेसन गर्दै गर्दै गएर आत्मसात हुँदै हुँदै गएर अनि पछि ओहो मैले त राधाले भनेको कुरा ठिक हो नि गर्नुपर्ने थियो नि मैले त कति कुरा गुमाएँ मैले आफैले आफैलाई विभेदमा राखेँ मैले आफैले आफैले मानव अधिकारको चाहिँ विरुद्धमा उभिएँ भन्ने खालको आत्मसात गर्दै गर्दै कसैले भनेर आउँछन् कसैले नभनिकन व्यवहारमा परिवर्तन गर्छन् यसको यो परिवर्तनको प्रक्रिया नै हो हामीले सबैजनालाई तपाईँको टेलिभिजन हेर्ने बित्तिकै अथवा मैले लेखेको एउटा किताब पढ्ने बित्तिकै यही किताबको कुरा गर्ने बित्तिकै सबै मान्छेहरू आउँछन् भन्ने छैन यो किताब लेख्नको लागि यो त यो किताब तपाईँको चाहिँ 20 देशका साथीहरूले 20 देशका 44 साथीहरूले लेखेको किताब हो यो तर यसको नेतृत्वलाई सम्पादन गर्ने काम र केही च्याप्टरहरू लेख्ने काम यसलाई डिजाइन गर्ने कन्सेप्चुलाइज गर्ने जुन फ्रेमिङ गर्ने हुन्छ नि परिभाषित गर्ने डिग्नी मर्यादा महिनावारी भनेकै के हो भनेर जुन दिने कुरा नै चाहिँ मैले गरेको हो होइन तर यो कुरा गर्ने गर्दाखेरि मैले तपाईँको चाहिँ म पहिलोपटक विदेश गएको 2008 भनेपछि कति वर्ष भयो के अरे 12-13 वर्ष अगाडि जाने बेलामा मैले चाहिँ यो शान्तिमा अधिकारमा काम गर्ने अन्तर्राष्ट्रिय फोरमहरूमा गएर कुरा गर्दाखेरि मलाई मान्छेले उल्लु भनेका हुन् कि मलाई उल्लु भनेर के अरे नेपालीहरूले पनि विदेशीहरूले पनि दिस इज नट द इस्यु भनेर गाली गर्ने साथीहरू आज आज बिहानको कार्यक्रममा हेर्नुभयो भने शान्तिमा काम गर्ने संसारको सबैभन्दा वान अफ द एकदमै ठुलो सञ्जालले मैले जिन्दगीमा यति धेरै काम गरेँ यो शान्ति निर्माणमा महिलाको भूमिका भनेर तर महिनावारीका कारणले गर्दा उब्जाउने जुन द्वन्द्व छ अदृश्य द्वन्द्व छ व्यक्तिभित्रको द्वन्द्व व्यक्ति र परिवारसँगको द्वन्द्व व्यक्ति र समाजसँगको द्वन्द्व व्यक्ति र राज्यसँगको द्वन्द्व त मैले त कुरै गरेको रहन्छु जब मैले राधालाई भेटेँ करिब 8 अगाडि म त मेरो त आँखा नै खुल्यो भनेर भन्नुभएको छ तपाईँले अहिले फेसबुकमा गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ भनेपछि यो जुन मान्छेहरूको सोच्ने तरिका नै सिफ्टिङ गर्ने हो कि यसले जुन शुद्ध रगतबाट चाहिँ के अशुद्ध रगतबाट शुद्ध रगत जुन 5 रगत बग्नेबाट थ्रु आउट द जीवनचक्र अथवा लाइफ साइकल नै यसलाई हेर्नुपर्छ जुन हामीले शान्ति सशक्तिकरण मानव अधिकार नारीवादलाई जुन हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणलाई नै सिफ्टिङ गर्ने परिवर्तन गर्ने फरक दृष्टिकोणले हेर्नुपर्छ फरक दृष्टिकोणले व्याख्या गर्नुपर्छ भन्ने कुरा चाहिँ मर्यादित महिनावारी हो कि त्यसो भए दिदी तपाईँले मुख्य गरी 3 यीलाई प्राथमिकता दिनुभएको छ एजुकेसन इम्पावर र इमान्सिपेट अर्थात् हेर्ने हो भने शिक्षा सशक्तिकरण र मुक्ति यी 3 कुरालाई आधार मानेर हेर्दै गर्दा विकसित देशहरू जुन छन् जुन अघि तपाईँले अमेरिकाहरू देशमा पनि यसको आफ्नै कहानी भन्नुभयो त्यस्तै रुवान्डाहरू छन् र नेपाल छन् यिनीहरू बिचमा के कस्ता भिन्नताहरू छन् त यिनीहरूमा हाम्रो समस्या के हुन् उनीहरूका समस्या के हुन् उनीहरू र हामी बिचको भिन्नता के त यो इस्युमा साझा कुरा भनेको महिनावारी बार्ने महिनावारीलाई अशुद्ध भन्ने महिनावारी भनेको चाहिँ यो नराम्रो कुरा हो भन्ने चाहिँ साझा हो एकदमै
तपाईको चाहे क्यानाडाको कुरा गर्नुस् चाहे जर्मनी चाहे अस्ट्रिया चाहे अस्ट्रेलिया चाहे चाहिँ युके चाहे चाहिँ के रे अमेरिका सबै ठाउँमा धेरै र थोरै बार्ने कुराहरू छन् एजुकेशन भनेर भन्दा हामीले सुशिक्षित गर्ने भनेर भन्दै गर्दाखेरि त्यहाँ पनि अरु कुराको चाहिँ सुशिक्षित हुनुभयो उहाँहरू उहाँहरूको चाहिँ शैक्षिक स्तर एकदमै माथि छ तर महिनावारीका बारेमा चाहिँ कुरा भएको छैन महिनावारी भनेकै के हो तपाईको चाहिँ इवन अस्ट्रेलियामा तपाईको अमेरिकामा बेलायतमा तपाईको चाहिँ ठूलो संख्या मलाई अलि ठ्याक्कै नम्बर मैले बिर्सिएँ महिनावारी हुनु अगावै उहाँहरूलाई महिनावारीको बारेमा थाहा नै छैन जब महिनावारी भइसक्छ नि पहिलोपटक भइसकेपछि एकदम अत्तालिनुहुन्छ एकदम संसारै घुमे जस्तो हुन्छ एकदम उकुसमुकुस हुन्छ चिच्याउनुहुन्छ रुनुहुन्छ अनि त्यसपछि बल्ल महिनावारीको बारेमा कुराकानी छलफल हुन्छ म चाहिँ पोहोर साल बेलायत जाने बेलामा बेलायतको चाहिँ स्कुल र कलेजहरूमा पनि चाहिँ के अरे छलफल कुराकानीहरू गर्ने मौका पाएँ गर्दाखेरि त्यहाँ चाहिँ के अरे केटीहरूलाई मात्रै लिएर आउनुभएको कि त्यहाँको प्रिन्सिपलले अनि त्यसपछि मैले खै पुरुषहरू केटाहरू खै भनेर भन्दाखेरि अनि मलाई त लाज लाग्छ नि कहाँ उनीहरूसँगै बसेर कुरा गर्न सक्छन् भनेर भन्नुभयो क्या भनेपछि त्यसैबाट स्पष्ट हुन्छ कि उहाँहरू चाहिँ पुरुषहरूको अगाडि बसेर कुरा गर्ने साहस छैन यो चाहिँ पुरुषहरू भनेको महिनावारी नहुने व्यक्तिहरूको लागि पनि यो महत्त्वपूर्ण र यो जिम्मेवारीपूर्ण कुरा हो यसमा बहस थालनी गर्नुपर्छ उहाँहरूले नेतृत्व गर्नुपर्छ उहाँहरूले महिनावारीको जुन त्यो मूल्य छ नि जुन चाहिँ एउटा इसेन्स जुन एउटा चाहिँ यसले अस्तित्वमा लिएर आयो भन्ने कुरा जुन आत्मसात गर्नुपर्ने हो त्यो कुरा नै नभइरहेको अवस्था छ भनेपछि यो चाहिँ के अरे लिट्रेसी रेट अथवा शैक्षिक स्तर कस्तो छ भन्ने कुरासँग सम्बन्धित रहेन कि महिनावारी भन्ने कुरै चाहिँ जान्नुभएको छ कि छैन र महिनावारीसँग जोडिएका सामाजिक आर्थिक राजनैतिक शारीरिक अरू पक्षहरू महिनावारी भन्ने कुरा चाहिँ हामीले जुन प्राकृतिक रूपमा पाएको कुरा भयो त्यसलाई अलिकति कुरा चाहिँ स्वास्थ्यले गर्यो तपाईँको चाहिँ के अरे बच्चा पाउने कुरासँग सम्बन्धित भएको कारणले गर्दाखेरि अलिकति त्यसमा मेडिकल हिसाबले चाहिँ अलिकति काम भयो तर त्यसको सामाजिक आर्थिक राजनैतिक अरू पक्षहरूसँग जोडिएका कुराहरू अल्पकालीन र दीर्घकालीन दुवै तहमा आउने नकारात्मक असरहरूको बारेमा चाहिँ पटक्कै कुरा भएको छैन अब चाहिँ यो गोष्ठीले चाहिँ अलिकति सुरुवात गरेको छ हल्लाको छ मैले फिडब्याकहरू पनि हेरिराखेको छु च्याट बक्स पनि हेरिराखेको छु संसारभरिबाट प्राज्ञिक व्यक्तिहरू हुनुहुन्छ एक्टिभिस्टहरू हुनुहुन्छ रिसर्चरहरू हुनुहुन्छ गभर्मेन्टको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो त एकदमै अर्जेन्सी हो हामीले महिनावारीको बारेमा त कुरै गरेनौँ हिजो कमला भासिनले बोल्दाखेरि अब यत्रो जिन्दगीभर उहाँले पनि महिनावारीको बारेमा खुलेर कुरा गरेको भनेको आजभोलि नै हो त्योभन्दा अगाडि उहाँले चाहिँ यसको बारेमा कुरा गर्नुभएको थियो यसले चाहिँ एउटा हल्लाको छ एउटा मोमेन्टम क्रिएट गरेको छ अब बिस्तारै संसारैभरिका जति पनि सरकारवालाहरू हुनुहुन्छ उहाँहरूले यसमा काम गर्नुहुन्छ भन्ने कुरामा हामी एकदम दृढ छौँ अब म निर्धारित समयको अन्तिमतिर छु दिदी जस्तो यो कार्यक्रम भइरहेको छ यस्ता कार्यक्रमहरू गाउँ गाउँमा पुग्नुपर्ने छ एउटा घर घरमा पुग्नुपर्ने अवस्था छ त्यसको निम्ति राज्यको सहयोग अपरिहार्य छ अझ यो तपाईँको व्यक्तिगत रूपमा इनिसिएसनभन्दा पनि एउटा राज्यले नै लिनुपर्ने इनिसिएसन हो जसको निम्ति तपाईँ घचघचाइराख्नु भएको छ यसमा तपाईँलाई आर्थिक सहयोगहरू कसरी अगाडि बढिरहेको छ अथवा यो मोमेन्टमा अगाडि बढ्नको निम्ति तपाईँलाई आर्थिक सहयोग कसरी जुटिरहेको छ अनि यसमा राज्यको सपोर्ट कतिको महसुस गर्नुभएको छ कस्तो गाह्रो प्रश्न सुन्नुभएको आर्थिक सहयोगको कुरा गर्दाखेरि इमान्दारीपूर्वक भन्दा खासमा आर्थिक सहयोग छैन हाम्रो टिममा भएका अधिकांश व्यक्तिहरू चाहिँ स्वयंसेवक हिसाबले काम गर्नुहुन्छ म पनि 100% स्वयंसेवक हिसाबले काम गरेको छु पैसा भयो भने हामी पैसा सहयोग गरोस् सहयोग होस् पैसा भयो भने अहिले गरिराखेको कामलाई बढी गुणात्मक हिसाबले क्षेत्रात्मक हिसाबले बढी गर्न सकिन्छ भन्ने कुरामा हामी ढुक्क छौँ तर हामीलाई चाहिँ यो विषयवस्तुलाई नै स्वीकार नगरिएको अवस्था भएका कारणले गर्दा होला आर्थिक सहयोगहरू हामीले पाएको छैन तपाईँलाई उदाहरणको लागि नेपालमा कुरा गर्ने हो भने महिनावारीमा काम गर्ने संस्थाहरू गुगलमा गएर हान्नुभयो भने 50-60 संस्थाहरू आउँछन् तर यहाँ हेर्नुहोस् त जम्मा चाहिँ 4 संस्था मात्रै त्यो पनि के अरे सपोर्ट गर्ने हिसाबले एकदमै सानो हिसाबमा अब सानो ठुलो भनेको मतलब अमाउन्टको हिसाबमा कुरा गरेको है फेरि यसलाई अन्यथा नलियोस् अथवा यसरी बुझाउँ त्यसलाई तपाईँहरू यही महिनावारीको लागि इनिसिएसन गर्नुहुने यसैको अभियन्ताहरू बिच पनि एकरूपता छैन अब मैले त्यसो भन्दिनँ तर के भने मर्यादित महिनावारीको जुन एउटा आयाम हो यसले मर्यादित महिनावारी भनेको अम्ब्रेला टर्म हो क्या यो भित्र चाहिँ तपाईँको मैले अघि पनि भने स्वास्थ्य शिक्षा खानेपानी सशक्तिकरण मानव अधिकारका कुराहरू आए मात्रै मर्यादित महिनावारी हुने हो नि त तर कतिपय साथीहरूलाई के लाग्न सक्छ भने मैले गरिराखेको काम मात्रै मर्यादित महिनावारी हो अथवा त्यो कुरा मात्रै महिनावारीमा काम गर्ने मुख्य कुरा हो भनेर भन्ने लाग्न सक्छ
तर मलाई विश्वास छ उहाँहरू बिस्तारै माथि महिनावारीमा आउनुहुन्छ भन्ने विश्वास हो. तर अहिलेको अवस्थामा यो विषयमा काम गर्ने, शान्तिमा काम गर्ने, मानव अधिकारमा काम गर्ने, लैङ्गिक हिंसामा काम गर्ने, महिनावारीमै काम गर्ने साथीहरू चाहिँ स्टिल चाहिँ अलिकति दुखचुक दुखचुक भएको हो कि अलिकति जाने कि नजाने कि केही हुन्छ कि भन्ने जस्तो भएको हो कि भन्ने चाहिँ हामीलाई महसुस छ. त्यो पक्षमा पनि त्यति धेरै सहयोग छैन. राज्यको कुरा गर्दा राज्यले एक किसिमले राम्रो सहयोग गरेको छ. तपाईँको 2017 हाम्रो चाहिँ खानेपानी मन्त्रालयले मर्यादा महिनावारीमा मसौदा नीति चाहिँ तयार गर्नको लागि नेतृत्व गरेर चारवटा मन्त्रालयहरू सँगै बसेर काम गर्नुभएको. त्यसपछि घनीभूत रूपमा सायद हामी योभन्दा अगाडि राष्ट्रिय सभामा थियौँ होला. 2018 चाहिँ यो महिनावारी सरसफाई दिवस मनाउँदा, मर्यादित महिनावारीको होइन, महिनावारी सरसफाई दिवस मनाउँदाखेरि चाहिँ त्यहाँ चारवटै मन्त्रालयबाट प्रतिनिधित्व भएर मन्त्रीज्यूहरूले प्रतिबद्धता गर्नुभएको थियो. त्यो प्रतिबद्धता भइसकेपछि जुन हिसाबले घनीभूत भएर केन्द्रीय तहदेखि लिएर वडा तहसम्म जुन एउटा चाहिँ संस्थागत रूपमा मर्यादित महिनावारी जानुपर्थ्यो, काम हुनुपर्थ्यो, त्यो कुरामा चाहिँ त्यति धेरै भइसकेको छैन. तर जुन नीतिगत तहमा अहिले पोहोर सालदेखि, पोहोर December 8 हिजोको दिनलाई ठिक एक वर्ष अगाडि महिला मन्त्रालयले महिनावारी दिवस घोषणा गरेर जुन हामीले अन्तर्राष्ट्रिय मर्यादित महिनावारी मनाउँदै गर्दाखेरि जुन नेपाल सरकारले त्यसलाई प्रतिबद्धता जनाएर संयुक्त राष्ट्रसङ्घमा यो दिवस घोषणा गर्नका लागि जुन खालको पहल गर्ने प्रतिबद्धता गरेर अहिले जुन खालको कामहरू गरिरहनु भएको छ त्यो चाहिँ एकदम सकारात्मक कुरा हो. र अहिले हिजो हामीलाई मन्त्रीज्यूले यही कार्यक्रममा के भन्नुभएको छ भने जुन लैङ्गिक नीति बनेको छ नेपालको त्यस त्यो महिला मन्त्रालय अन्तर्गत त्यो त्यो नीतिभित्र पनि मर्यादित महिनावारीलाई समावेश गरिएको छ. र हामीले चाहिँ नेपालमा नै क्याबिनेटबाट यो December 8 राष्ट्रिय दिवसको रूपमा चाहिँ घोषणा गर्नको लागि जुन प्रक्रिया अगाडि बढिसकेको कुरा उहाँले घोषणा गर्नुभएको थियो भने स्वास्थ्य मन्त्रालयले विशेष गरिकन विद्यालय नर्स कार्यक्रममा मर्यादित महिनावारीलाई अलिकति भने पनि घुसाउने कोसिस गरेको छ, मतलब मूल प्रवाहीकरणको सुरुवात भएको छ. त्यस्तै गरी शिक्षा मन्त्रालयबाट पाठ्यक्रममा परिमार्जन हुँदैछ नि हाम्रो पाठ्यक्रम, त्यसमा समावेश गर्ने र विद्यालयमा चाहिँ महिनावारी प्याड बाँड्ने कुरा छ. तर महिनावारी बाँड्ने प्याड चाहिँ अलिकति एकलौटी खालको एकोरो खालको छ, त्यसलाई चाहिँ मर्यादित महिनावारीका दृष्टिकोणले कसरी लैजानुपर्छ भन्ने बारेमा हामीसँग अलिकति काम भएको थियो. सायद अब आउँदाखेरि त्यो हिसाबले आउँछ भन्ने हामीले आशा गरेका छौँ. खानेपानी मन्त्रालय त सुरुमै नेतृत्व गरेको मन्त्रालय भएको कारणले गर्दा जुन जहाँ चाहिँ संरचना बनाउने कुराहरूमा उहाँहरूले गर्नुभएको छ, गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्छु. एकातिर हेर्दाखेरि सुरुवात भएको छ, संसारमा नै नेपाल त्यस्तो मुलुक हो जसले महिनावारीलाई व्याख्या गर्ने मानव अधिकारको इतिहासमा, नारीवादको इतिहासमा, विकासको इतिहासमा मर्यादित महिनावारीको नेतृत्व गरिराखेको छ. त्यस अर्थमा भयङ्कर राम्रो कुरा हो, एकदमै ग्रिन लाइट बलेको छ. तर यसमा जुन खालको एउटा रोल मोडल देश भएको नाताले, नमुना देश भएको नाताले जुन खालको अनुसन्धान गर्नुपर्ने थियो, जुन खालको चाहिँ एकदमै चाहिँ देख्न सकिने खालको फिल अनुभूति गर्न सकिने खालको कामहरू हुनुपर्ने थियो. केन्द्रदेखि तहदेखि लिएर वडामा जुन खालको संयन्त्रले काम गर्नुपर्ने थियो, अहिले त वडामा संयन्त्र छ नि, त्यो कुराहरू चाहिँ अलिकति मिस भएको फिल गर्नु, एकदम अनुगमन नभएको, अलिकति चाहिँ खाडल भएको, यसमा चाहिँ विशेष गरिकन राजनीतिक इच्छा शक्ति अलिकति कम भएको चाहिँ अनुभूति हुन्छ. हस्, हामी हाम्रो निर्धारित समय सकिएको छ. अन्तिममा जाँदा जाँदै एकदम छोटोमा केही भन्न चाहनुहुन्छ आम दर्शक वृन्दहरूलाई भने तपाईँको लागि यो फोरम खुला छ. धन्यवाद पहिला. दोस्रो कुरा चाहिँ यो मर्यादित महिनावारी भनेको यो महिलाहरूको निजी मामला होइन, यो पुरुषहरूको, पत्रकारहरूको, राजनीतिज्ञहरूको, सबैको साझा सवाल हो. यो मानव अधिकारको सवाल हो. घर घरबाट सबै मिलेर कुराकानी गरौँ, हामी सबै मर्यादापूर्वक जिउन पाऊँ, जिउनको लागि अनुकूल वातावरण सृजना गरौँ, त्यही अपिल र अनुरोध गर्न चाहन्छु. हस्, धेरै धेरै धन्यवाद राजाजी समय र सम्वादको निम्ति. धन्यवाद धन्यवाद. सबैको सबैभन्दा राम्रो ratopati.com.